television. वानी गर्दा को अवस्थामा केही दिन अगाडि केही पनि चाहिँ मिडियाहरुमा पनि यसका विषयमा अलिकति चासो राखेर समाचारहरु सम्प्रेषण भएका थिए हामीलाई दुःख छ हामीले बाध्यता थियो हामीले त्यो पशुहरुलाई वानी गर्ने क्रममा त्यो हाम्रो इच्छाले होइन राज्यले हामीलाई हेपेको कारण राज्यले हामीलाई दिनुपर्ने एउटा मर्यादित अवस्था मर्यादित दिन पनि राज्यले उपलब्ध नगराएर त्यो त्यस्ता किसिमका चाहिँ समाचारहरू सम्प्रेषण हुन गएको हो हामीले जब यो चाहिँ राज्यले 2055 सालमा 2055 सालमा पशु स्वास्थ्य तथा पशु सेवा ऐन लागू गरे प्रथम पटक सँगसँगै पशु वधशाला तथा मासु जाँच ऐन लागू गर्यो 2055 सालमै त्यसपछि 56 मा नेवाली त्यसपछि 2064 मा पशु ढुवानी मापदण्ड र त्यसपछि हुकुमी शैलीका परिपत्रहरू अनुगिन्ती परिपत्रहरू जारी गर्दै गयो पशु स्वास्थ्य सेवा ऐन 2055 लागू गरेर त्यसमा टेकेर अनुगिन्ती परिपत्रहरू जारी गर्यो भने पशु वधशाला तथा मासु जाँच ऐन अहिलेसम्म त्यही राजपत्रमा सीमित रह्यो यो कार्यान्वयनमा आएन पशु ढुवानी मापदण्ड 2064 मा लागू गरे तापनि हामीले परम्परागत रूपमा भारतबाट जबकि 10% पनि जब जति नेपालको उपभोक्तालाई आवश्यकता पर्दछ राँगा भैँसीको त्यसको 10% पनि नेपालमा उत्पादन छैन हो कुखुरा माछाहरू खसी बोकाहरू बिस्तारै चाहिँ आत्मनिर्भर हुनेतर्फ जमर्को गरेको छ भने राँगा भैँसीमा चाहिँ 10% पनि नेपालमा उत्पादन छैन 90% भारतबाट आयात हुन्छ कसरी आयात हुन्थ्यो त भने भारतबाट बोर्डरमा आइपुगेका राँगा भैँसीलाई बोर्डरमा रहेका क्वारेन्टाइन चेकपोस्ट नेपाल सरकारले स्थापना गरेको बोर्डर साइडमा 8 वटा क्वारेन्टाइन चेकपोस्टहरू छन् ती चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्ने र प्रमाणपत्र जारी गर्ने क्वारेन्टाइन प्रमाणपत्र जारी गर्ने अनि त्यो क्वारेन्टाइन प्रमाणपत्र जारी भइसकेपछि भन्सारले महसुल बुझेर लिने जबकि एउटा राँगा अथवा एउटा भैँसीको 500 रुपियाँ चाहिँ भन्सार हामीले तिरेका छौँ तिर्थ्यौँ र त्यसरी हामीले चाहिँ आयात गरिराखेकोमा 2075 साल फागुन 3 गते सम्म त्यो प्रक्रिया यथावत चलिरह्यो भने 4 गतेबाट बोर्डरका क्वारेन्टाइन कार्यालयहरूले हामी क्वारेन्टाइन प्रमाणपत्र जारी गर्दैनौँ किन भनेर हामीले सोद्धा अब चाहिँ उहाँहरू के भन्नुहुन्छ त भनेदेखि भारतको क्वारेन्टाइन प्रमाणपत्र लिएर अनि मात्र हामी जारी गर्छौँ भन्ने कुराहरू उहाँबाट जवाब पाइयो अब ल भन्नुहोस् साथीहरू अब भारतको पशु चिकित्सकले जाँचेको पशु स्वास्थ्यकर हुने नेपालका पशु चिकित्सकले चाहिँ स्वास्थ्य परीक्षण गरेका पशुहरू अयोग्य हुने अस्वस्थकर हुने जबकि अब नेपाल सरकारले त्यत्रो लगानी गरेर बोर्डरमा चाहिँ पशु चिकित्सकहरूको चाहिँ लाई खटाइएको छ क्वारेन्टाइन कार्यालयहरू स्थापना गरिएको छ उनीहरूले अघिल्लो दिनसम्म चाहिँ परीक्षण गरेका पशुहरू स्वस्थकर भए भोलिपल्टदेखि अस्वस्थकर हुने भयो यो एउटा विडम्बना दुई तिनवटा कुराहरूमा ध्यान दिनुपर्ने छ एउटा चाहिँ के छ भनेदेखि यो हाम्रो यो राँगा भैँसीको जुन काठमाडौँमा ल्याइरहेका छ ओसार पसार भइरहेका छ त्यो चाहिँ 90% अहिले कुरा भइहाल्यो 90% भन्दा पनि अझ बढी नै इन्डियाबाट आइरहेका छ र यो परम्परादेखि नै यो परापूर्वदेखि नै त्यसरी आइरहेका छ र इन्डियाबाट अब चाहिँ विशेष गरेर इन्डियामा खपत कम हुने इन्डियामा चाहिँ राँगा भैँसीको मासुको खपत कम हुने र नेपालमा अलिक बढी खपत हुने त्यसले गर्दाखेरिमा उनीहरूको चाहिँ त्यो राँगा भैँसीहरू त्यहाँका राँगा भैँसीहरू नेपाल आउने हो र त्यसलाई ल्याउने चाहिँ प्रक्रिया पहिलेदेखि नै के छ भन्नाले भनेदेखि यहाँ
नेपालको चाहिँ यो एनिमल क्वारेन्टाइन जुन छ जुन पशु चिकित्सक वरिष्ठ पशु चिकित्सकहरू चाहिँ एनिमल अफिसरहरू जुन बस्नुहुन्छ उहाँहरूले चाहिँ जाँचेर प्रमाणपत्र दिने उहाँहरूले दिएको प्रमाणपत्र लिएर भन्सारमा जाने भन्सारमा गएर भन्सार तिर्ने सबै यहाँ जति काठमाडौँमा चाहिँ आयात भएको छ जति आएका छन् राँगा भैँसहरू सबै भन्सार तिरेर आएको छ एउटा चाहिँ वैधानिक वेबाट आएको छ सरकारलाई राजस्व तिरेर आएको छ राजस्व पनि एक ठाउँमा मात्रै होइन भन्सारमा त सुरुमा तिर्यो प्लान्ट क्वारेन्टाइन के अरे एनिमल क्वारेन्टाइनमा सुरुमै तिरिया छ त्यसपछि चाहिँ भन्सार तिरिया छ त्यसपछि तपाईँको हाट बजार जहाँ लाग्छ जुन जस्तो चाहिँ जितपुरमा हाट बजारमा पनि तिरिया छ र यसरी चाहिँ मतलब सबैतिर चाहिँ मतलब कर राजस्व तिर्दै वैधानिक वयबाट आजबाट होइन परापूर्वदेखि यसरी चाहिँ राँगा भैँसी आइराखेको र यसैले चाहिँ धानिराखेको छ र एउटा कुरा अहिले हामीलाई के लागिरहेको छ भनेदेखि सरकार त फेसिलिटेटर हुनुपर्ने हो सरकारले त के छ भने जे गर्दैछौँ जुन क्षेत्रमा जुन आयमा जहाँ जे गरिरहेका छ त्यसलाई सरकारले प्रमोट गर्ने त्यसलाई अझै व्यवस्थित गर्ने अझै परिमार्जन गर्ने काम र फेसिलिट गर्ने काम चाहिँ सरकारले गर्नुपर्ने हो हामी त्यसरी सोचेका छौँ हामी त वास्तवमा चाहिँ यो पशुजन्य व्यवसायसँग भनौँ अथवा राम्रो भएपछि हामी ओसार प्रसार गर्ने व्यवसायहरूदेखि लिएर यो मा यो चाहिँ मतलब जुन अब राँगा भैँसीको चाहिँ मतलब मासु व्यवसायहरूसम्मको चाहिँ एउटा जुन परिवार छ यो सबैले चाहिँ के छ भन्नाला भने पुरा विधि विधानपूर्वक चाहिँ काम गरिराखेको छ र आफ्नो चाहिँ मतलब सिस्टमको फलो गरिरहेको छ दायाँ बायाँ आजसम्म पशु व्यवसायीहरूले दायाँ बायाँ आफ्नो ट्र्याकबाट एक इन्च दायाँ बायाँ गएको तपाईँहरूले सुन्नु भएको छैन कहिले पनि सुन्नु भएको छैन अरूले होलान् अरू क्षेत्रका यसले चाहिँ राष्ट्रमा पनि कतिपय दुःख दिइराखेका होला अनावश्यक कुराहरू पनि लिएर आएका होला तर कहिल्यै पनि पशु व्यवसायीहरूले अनावश्यक कुराहरू लिएर आएका छैनन् उनीहरूले जे ल्याएका छन् पीडा मात्रै बोकेर आएका छन् जेन्युन कुरा मात्रै बोकेर आएका छन् र आज पनि किन जेन्युन हो भन्नाला भने सबभन्दा ठुलो यहाँ प्रश्न यहाँ कहाँ खडा भयो प्रश्न हेर्नुहोस् प्रश्न के छ भन्नाला भने हाम्रा पशु चिकित्सकले जाँचेको जाँचेर दिएको प्रमाणपत्र चाहिँ अमान्य हुने अनि उहाँ त इन्डियाबाट ल्याएको प्रमाणपत्र चाहिँ मान्य हुने भनेर सरकारले चाहिँ मजाले जुन अहिले परिपत्र गर्यो सरकारले जुन निर्देशन गर्यो हो त्यो मुख्य अहिले त्यहाँबाट सुरु भयो सबभन्दा अप्ठ्यारोहरू सबभन्दा हाम्रो लागि हडल त्यहाँबाट सुरु भएको छ यसरी चाहिँ नेपाल त्यसबाट किन राखेको त यहाँ चाहिँ मजाले आठ आठवटा चाहिँ मजाले एनिमल क्वारेन्टाइन राखेको छ पशु चिकित्सक र वरिष्ठ पशु चिकित्सकहरूको त्यत्रो भिड राखेको छ र सम्पूर्ण उपकरणहरू राखेको छ हरेक हिसाबले जाँचबुज गर्न सक्ने सबै चाहिने चाहिँ आवश्यक सामग्रीहरू सबै राखेको छ किन राख्नु त त्यसमा चाहिँ यहाँबाट दिएको प्रमाणपत्र चाहिँ अमान्य हुने त्यहाँ सिमानामा बसेको दस बजारको छेउमा बसेका चाहिँ यी चाहिँ एनिमल क्वारेन्टाइनका पशु चिकित्सकहरूले लेखिदिएको चाहिँ प्रमाणपत्रहरू चाहिँ नेपाल सरकारले अमान्य हुने र इन्डियाको चाहिँ कुनै पशु चिकित्सकले लेखिदियो भने मान्य हुने अब यो भनेर चाहिँ अहिले सरकारले चाहिँ लिखित रूपमै परिपत्र गरेर हेर्नु त लिखित रूपमा यस्तो चाहिँ परिपत्र हेर्नुहोस् त हामी चाहिँ जुन कुरा सुन्न पनि सक्दैनौँ अनौठो लाग्छ आश्चर्यको विषय भइरहेको छ र यस विषयमा सरकारसँग सोद्धाखेरिमा सरकारले जवाब दिँदैन यस विषयमा हामी कहाँ पुगेनौँ संसदीय समितिहरूमा पुगेनौँ कि अब चाहिँ प्रधानमन्त्री कहाँदेखि लिएर चाहिँ मतलब पशु विकासका चाहिँ मतलब पशु विभागदेखि लिएर पशुका चाहिँ त्यो कृषि मन्त्रीदेखि लिएर कहीँ पनि बाँकी छैन सबै कहाँ पुगिरहेका छौँ गरिरहेका छौँ उनीहरू हँ हो भन्छन् र यसरी चाहिँ मतलब स्थानीय सरकारहरू पनि वास्तवमा यो अत्याचार हो भनिरहेका छन् हामीले भन्दाखेरिमा हामीले जब यो पीडा राख्छौँ त्यसपछि यो कुरा अत्याचार हो यो अन्याय भयो यो अलिक गलत भएछ भन्ने कुरा चाहिँ भन्ने फेरि उनीहरूले नै गलत गरिरहने अब यसले गर्दाखेरि सबभन्दा मुख्य पोइन्ट चाहिँ यहाँनिर छ अहिलेको बर्निङ इस्यु सबभन्दा चाहिँ जल्दो बल्दो समस्या चाहिँ यहाँ यो हो यो चाहिँ के छ भन्नाला भने नेपालको पशु चिकित्सकहरूले धेरै आएको प्रमाणपत्रलाई अहिले सरकारले अमान्य गरेर इन्डियाको प्रमाणपत्रले मात्र मान्य गर्ने जाने जुन चाहिँ सरकारको परिपत्र छ निर्देशन छ यो हो सबभन्दा आपत्तिजनक आश्चर्यजनक पनि हो कि यो चाहिँ त्यहाँदेखि अरू कुराहरू त छँदैछन् अरू कुराहरू त धेरै छन् हाम्रो चाहिँ के छ भन्नाला भनेदेखि पशु वधशालाहरू पनि लागू पशु त्यसको पनि व्यवस्था भएको छैन चाहिँ मात्रै अब जुन ऐनहरू चाहिँ आएका छन् त्यही पनि कार्यान्वयन भएको छैन ऐनमै पनि के छ भन्नाला भने हामीले कतिपय कुराहरू हामीले चाहिँ अलिकति हामीसँग पनि राय सल्लाह सुझाव लिँदै हुन्थ्यो भनेर हामीले भन्दाखेरि हामीसँग राय सल्लाह सुझाव लिँदै लिँदैनन् अब यो क्षेत्रमा काम गरिरहेका अनुभवी यही क्षेत्रमा समस्याहरू भइराखेका
यही क्षेत्रको चाहिँ मैले जिन्दगी बिताएकाहरूको चाहिँ के कुराहरू त सुन्दै हुन्थ्यो भनेर कति पढाउँछ सुन्दैन हुँदा हुँदा के छ भनेर भने हामीले यति चाहिँ सुधार गरिदिनुहोस् भनेर हो भन्छन् सुधार गर्दैनन् त्यो त छँदैछ कार्यान्वयन तहमा गएर त्यस्तै छ उनीहरूले बनाएको ऐन कार्यान्वयन नहुने पशु वधशाला ऐन कार्यान्वयन भएको छैन 2055 त्यो त छँदैछ त्यसबाहेक सरकारकै चाहिँ संयन्त्रहरूले दुःख दिइरहेका छन् सरकारकै संयन्त्रहरू प्रहरीले हरेक ठाउँमा दुःख दिइरहेका छन् उताबाट जाँचेर पठाएका चाहिँ म चाहिँ पशुहरूलाई यहाँ आएर चाहिँ अर्को चाहिँ म चाहिँ पशु विभागका अर्को अफिसर यहाँ बसेर थानकोटमा बसेर हामीलाई चाहिँ दुःख दिने काम पनि भइरहेको छ उताबाट जाँचेर पठाउने सबै चाहिँ म चाहिँ ओके गरेर पठाउने सबै चाहिँ म चाहिँ हाम्रो गाडीमा हालेको चाहिँ पशुहरूको समेत हिसाब किताब राखेर पठाउने उहाँबाट पठाउँदाखेरिमा उहाँबाट पठाउँदाखेरिमा सबै हेरेर चाहिँ पठाएर उनीहरूले ओके गरेको पत्र ल्याइसकेपछि फेरि पशु विभागका आएर यहाँ बेला बेलामा दुःख दिने काम पनि गरिरहेका छ त्यस्तै हाम्रो चाहिँ म चाहिँ प्रहरीहरूले दुःख दिने त यो त सनातन भइहाल्यो यसरी वास्तवमा एउटा चाहिँ मतलब के छ भने एउटा व्यवसाय गरेर एउटा चाहिँ यसले त एउटा वास्तवमा चाहिँ राष्ट्रको सेवा पनि गरे होला नि धरहरा टेलिभिजन